हेलो एन्ड नमस्ते साथीहरू, स्वागत छ तपाईँहरूलाई नवीन विशाल भन्ने च्यानलमा। र आजको भिडियोमा तपाईँहरूले नयाँ कुरा लिएर आइसकेको छु। आजको भिडियोमा तपाईँहरूले बताउँछु कि एसीको नतिजा कसरी हेर्ने, मोबाइलबाट एसीको नतिजा कसरी हेर्ने भन्ने कुरामा दुईवटा ट्रिक बताउन गइरहेको छु। र भिडियो सुरु गर्न भन्दै मन पऱ्यो भने लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नबिर्सनु होला। र फर्स्ट ट्रिक रहेको छ खल्ती डिजिटल एप। खल्ती डिजिटल एप ओपन गर्नु होला र होममा गएर देख्न सक्नुहुन्छ। यहाँ रिजल्ट पब्लिस भयो भने रिजल्टको बारेमा यहाँबाट देखाउँछ, अनि रिजल्ट अब बजारमा गएर हेर्न सकिन्छ, ट्रान्सेक्सनमा गएपछि देखाउँछ। अनि तपाईँले दोस्रो ट्रिक रहेको छ क्रोम ब्राउजर ओपन गर्ने। क्रोम ब्राउजर ओपन गरिसकेपछि nenebi.gov.np सर्च गर्नुहोला। यो सर्च गर्दा बित्तिकै देख्न सक्नुहुन्छ राष्ट्रिय परीक्षा बोर्ड एनइबीले राष्ट्रिय परीक्षा बोर्डको बारेमा यहाँ जानकारी पनि दिएको छ तपाईँहरूलाई। र सुरुमा माथि देख्न सक्नुहुन्छ तिनवटा थोप्ला भएको, तिनवटा धर्का भएको यहाँ देखाइरहेको छ। त्यसमा क्लिक गर्ने, त्यसमा क्लिक गरिसकेपछि हाम्रो यहाँ हरेक कुरा छ। त्यसमा हामीले कुनमा क्लिक गर्नु पऱ्यो, नतिजामा क्लिक गर्ने। नतिजामा क्लिक गरेपछि एसी नेट रिजल्ट 2078 कमिङ सुन भने अझै पब्लिस भएन, दिउँसो पब्लिस भएपछि आउन सक्छ। देख्न सक्नुहुन्छ यस्तो स्लाइड देखाइरहेको छ, नेसनल एक्जामिनेसन बोर्ड क्लास 10 रिजल्ट 2078 ग्रेड इन्क्रिमेन्ट भने। यहाँ देख्न सक्नुहुन्छ सिम्बल नम्बर यहाँ आफ्नो सिम्बल नम्बर हान्ने र डेट अफ बर्थ चाहिँ हाम्रो जुन परिपत्रमा रहेको हुन्छ त्यो डेट अफ बर्थ हालेर हामीले यहाँ सबमिट गर्ने। र देख्न सक्नुहुन्छ के भन्छ, टेक यर सिम टाइप यर सिम्बल नम्बर, इक्जाम्पल सिम्बल नम्बर भयो, इन द इनपुट बक्स एबभ द क्लिक सबमिट यो ग्रिड सिट विल एपियर अन द स्क्रिन भनेको छ। त्यसबाट तपाईँले रिजल्ट स्क्रिनमा हेर्न सक्नुहुन्छ। मन पऱ्यो भने अवश्य पनि लाइक कमेन्ट गर्नुहोला र म सबै एसी दिने साथीहरूलाई सेयर गर्नुहोला। यति भन्दै शुभ रहोस् एसीको रिजल्ट। थ्याङ्क यू, धन्यवाद।